सबैभन्दा पहिले म यो राष्ट्रिय भेला जुन उद्देश्यका साथ आयोजना भएको छ यो भेला हर प्रकारले सफलतापूर्वक सम्पन्न होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कमेडहरू, हामीले यो कार्यक्रम मार्फत नै यो देशका वरिष्ठ पत्रकारहरूलाई सम्मान गरेका छौं र अरू धेरै साथीहरूलाई पनि सम्मान गरेका छौं र उहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। त्यसरी नै अब अहिले हामी जुन कार्यक्रम आयोजना गरिरहेका छौं यो कार्यक्रम एउटा नियमित संगठनको कार्यक्रम भन्दा पनि यो एक किसिमको एउटा संकटलाई पार गर्नको लागि आयोजना भएको यो कार्यक्रम। यस्तो किन हुने गर्छ? पहिलो कुरा म यही बारेमा अलिकति टिप्पणी गर्न चाहन्छु। कुनै पनि संगठन होस्, पार्टी होस्, संस्था होस्, त्यसले ठिक नीति लिन सकेन वा ठिक नेतृत्व बनाउन सकेन भने त्यसले संकटको सामना गर्नु अनिवार्य हुन्छ। हामी त्यसैको शिकार भयौँ। समाजवादी प्रेस संगठन पनि त्यसैको शिकार भयो। हामीले जति बेला यो संगठन निर्माण गरेका थियौँ त्यो संगठन निर्माण गर्दाखेरि हामीले अलि गहिरिएर विचार गर्नुपर्ने थियो र नेतृत्व निर्माण गर्दाखेरि अलि दूरगामी ढङ्गले अगाडि बढ्न सक्ने, सही नीति लिएर अगाडि बढ्न सक्ने, सही अडान लिएर अगाडि बढ्न सक्ने, संस्थालाई ठिक ढङ्गले प्रतिनिधित्व गर्न सक्ने, सबैलाई समेटेर अगाडि बढ्न सक्ने नेतृत्व निर्माण गर्न सकिएको थियो भने यो बीचमै हामीले यो खालको कुराहरू गर्नुपर्ने थिएन। त्यसो हुनाले हरेक संगठनले ध्यान दिनुपर्ने पहिलो कुरा भनेको चाहिँ त्यो संगठनले सही नीति लिएको छ कि छैन, सही कार्यदिशा लियो कि लिएन, यो पहिलो कुरा हो। र दोस्रो कुरा भनेको चाहिँ सही नेतृत्व। नीति मात्रै सही भएर पनि पुग्दो रहेछ। नीति त सही बनाइन्छ तर नेतृत्व सही भएन भने त्यो पार्टी लथालिङ्ग हुन्छ, त्यो संगठन लथालिङ्ग हुन्छ। यसको पछिल्लो उदाहरण भनेको नेकपा एमाले। नेकपा हामीसँग एक बेलामा 10 लाख पार्टी सदस्य भएको पार्टी बनाएका थियौँ। यो देशको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्दै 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 हामीले यो देशमा 2/3 बहुमत प्राप्त गर्ने पार्टी बनाएका थियौँ र देशभरिका 6वटा प्रदेशहरूमा हामीले बहुमत प्राप्त गरेका थियौँ। तर त्यो आज टाइँ टाइँ फिस हो। के कारणले भन्दा गलत नेतृत्वको कारण। नीति त ठिकै ढङ्गले नै हामीले निर्धारण गरेका थियौँ 9औं महाधिवेशनमा नेकपा एमालेको, तर नेतृत्व गलत हुने बित्तिकै समस्या त्यस्तो हुँदो रहेछ। त्यसैले हरेक संगठनले नीति र नेतृत्व यो दुईटा कुरा अभिन्न कुराहरू। यो दुईटै कुरा ठिक भएन भने समस्या खडा हुन्छ। त्यसो हुनाले हामीले सधैँभरि यो कुरालाई ध्यानमा राख्नुपर्छ। अब पनि समाजवादी प्रेस संगठनलाई अगाडि बढाइरहँदा यहाँहरूले यो कुरालाई ध्यान दिनुहुनेछ भन्ने म विश्वास गर्दछु। यो भेला मार्फत तपाईहरु जे निर्णय गर्दै हुनुहुन्छ त्यो निर्णय गर्दाखेरि पनि दूरगामी ढङ्गले सोचेर निर्णय गर्नुहोस् ताकि हामी सुस्थिर ढङ्गले भविष्यतर्फ अगाडि बढ्न सकौँ। समाजवादी प्रेस संगठनको जुन उत्तरदायित्व अहिले नेपाली समाजमा छ त्यो उत्तरदायित्व निर्वाह गर्ने क्रममा तपाईहरुले आम जनतालाई, नेपाली जनतालाई सुसूचित गर्ने कुराहरुमा र उनीहरूलाई सुशिक्षित गर्ने कुराहरुमा यो दुईटै कुराहरुको जुन अत्यन्तै गहन कार्यभार तपाईहरुको काँधमा छ, यो दुवै कार्यभारहरूलाई सम्पादन गर्ने कुराहरुमा एकदमै त्यो मार्क्सवादी ढङ्गले, समाजवादी ढङ्गले र जनसेवा, राष्ट्रसेवा प्रति समर्पित भएर अनि सिद्धान्तप्रति र लक्ष्यप्रति पनि दत्तचित्त भएर हामीले यी कार्यहरूलाई सम्पादन गर्न सक्नुपर्छ।
तब मात्रै हाम्रो समाजवादी प्रेस सङ्गठनले ऐतिहासिक उत्तरदायित्वलाई निर्वाह गर्न सक्नेछ। अहिले हामी देखिरहेका छौँ हाम्रो देशमा कमरेड पुष्पलालले 6 सालमा पार्टी बनाउनु भयो र त्यो पार्टी स्थापना गर्दा उहाँले हाम्रो देशको यो क्रान्ति नयाँ जनवादी क्रान्ति हो, यो नयाँ जनवादी क्रान्ति नयाँ जनवाद प्राप्त गर्ने लक्ष्यका साथ अगाडि बढ्नुपर्छ, यो चाहिँ क्रान्तिको न्यूनतम लक्ष्य हो, यो प्राप्त गर्नुको साथसाथै हामीले समाजवाद साम्यवाद प्राप्त गर्ने अधिकतम लक्ष्यतर्फ अगाडि बढ्नुपर्छ। नेपाली क्रान्तिका 2टा चरण छन्, यो 2टै चरण पुरा गरेपछि मात्रै नेपाली क्रान्ति सम्पन्न हुन्छ। यो कुरा हामीलाई पार्टी स्थापना गर्दा भन्नु, हामी नयाँ जनवाद प्राप्त गर्नको लागि अगाडि बढ्दै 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 आयौँ। अनेक बाङ्गा टिङ्गा बाटाहरू पार गए, त्याग तपस्याहरू भए, ठुल्ठुला बलिदानहरू भए। हामी कम्युनिस्ट आन्दोलन 20 को दशकमा नराम्ररी विभाजित भएको थियो। 30 को दशकमा आएर हामीले फेरि पुनर्गठन गर्यौँ। विभाजित किन भएको थियो? कम्युनिस्ट आन्दोलनमा गलत वैचारिक राजनीतिक कार्यदिशा र नेतृत्वको कारण। अनि 30 को दशकमा हामीले किन पुनर्गठन गर्न सक्यौँ, फेरि एकता गर्न सक्यौँ भन्दा हामीले सही वैचारिक राजनीतिक कार्यदिशा अगाडि ल्यायौँ बिस्तारै र नेतृत्व पनि त्यही ढङ्गले निर्माण गर्यौँ। त्यो कारणले हाम्रो आन्दोलन अगाडि बढ्दै गयो, त्यो एकताबद्ध हुँदै गयो। धेरै धेरै हामीले पहिले नेकपा एमालेमा भन्ने हो भने 35 भन्दा बढी समूहहरू एकताबद्ध गर्यो। त्यसरी नेकपा एमाले बन्यो। अझ पछिल्लो अवधिमा आएर नेकपा समेत बन्यो र त्यो ठाउँसम्म आइपुग्दा हामीले बृहत एकता कायम गर्न सकेका थियौँ। तर नेतृत्व जब गलत ठाउँमा पुग्यो, उसले गलत नीतिहरू अगाडि सार्न थाल्यो। त्यसले गर्दा फेरि हामी यो विभाजनको विखण्डनको श्रृङ्खलाबाट अहिले पार गरिरहेका छौँ। अब फेरि पनि हामीले सही वैचारिक क्रान्तिक कार्यदिशा विकास गर्न सकेनौँ भने हामीलाई थालिङ्ग हुन्छ। र अहिले पार्टीलाई पुनर्गठन गर्ने भनेको सही वैचारिक क्रान्तिक कार्यदिशा नीति सिद्धान्तको विकास गरेर मात्रै हुन्छ। हामीले एकताबद्ध गर्छौँ, ठुलो पार्टी बनाउँछौँ, सङ्घर्ष गर्छौँ, यो भन्न त मिठो हुन्छ। तर यदि हामीसँग सही वैचारिक क्रान्तिक कार्यदिशा छैन, नीति बनाउन सकिएन, अनि त्यो ढङ्गको कार्यक्रम बनाउन सकिएन भने सबै हाम्रा सपनाहरू टाइँ टाइँ फिस हुन्छ। यसो हुनाले सबैभन्दा मुख्य र निर्णय कुरा भनेको पार्टीको वैचारिक क्रान्तिक कार्यदिशा हो। अहिले हामीले 10औं महाधिवेशन भर्खरै गरेका छौँ। भर्खरै भन्दा पनि 8 महिना हुन लाग्यो। अहिलेसम्म हामीले हाम्रो दस्तावेजहरू सबै प्रकाशित गरिसकेका छैन, प्रकाशित हुँदैछ। म पढ्दैछु ती दस्तावेजहरू। अब यी प्रकाशित भएका दस्तावेजहरूले हामीले गरेको महाधिवेशन जुन हो, त्यो महाधिवेशनका भावनालाई र त्यसका निष्कर्ष निर्णयहरूलाई कतिको राम्ररी अभिव्यक्त गर्न सक्यो त? यो कुरा हाम्रो सम्पूर्ण त्यति बेलाका प्रतिनिधिहरू जो हुनुहुन्छ, त्यो प्रतिनिधिहरूको बिचमा पुग्दा हो यो ठिक निर्णय आयो, ठिक छ भन्ने ठाउँमा पुग्यो भने यो पार्टी जराकजुरुक उठ्छ, राष्ट्रव्यापी रूपमा उठ्छ। तर त्यस्तो भइदिएन, कथन कदाचित त्यस्तो भइदिएन भने फेरि दुर्भाग्यका दिनहरू आउन सक्छ। त्यसो हुनाले पत्रकार साथीहरू, हामी अहिले समाजवादी क्रान्ति र रूपान्तरणको एउटा नयाँ ऐतिहासिक युगबाट अगाडि बढ्दैछौँ। अब हामीले प्राप्त गर्ने कुरा भनेको समाजवाद। हामीले यो नयाँ जनवाद प्राप्त गर्नुको लागि भनेर नयाँ जनवादी क्रान्तिको प्रक्रियामा अगाडि बढ्दै आयौँ। हामीले नेकपा एमालेको 4थो महाधिवेशनसम्म अथवा त्यति बेला नेकपा मालेको 4थो महाधिवेशनमा नयाँ जनवाद नै लिएर आयौँ। 5औं महाधिवेशनमा गएपछि नयाँ जनवाद हामीले छोड्यौँ। अनि हामी बहुदलीय जनवादमा लाग्यौँ। बहुदलीय जनवाद भनेको पुँजीवादी जनवाद नै हो।
त्यहाँभन्दा धेरै बढ्ता कुरा केही पनि हो। सारा अब त्यो पुँजीवादी जनवाद लिएको हुनाले हामीले 62-63 आउँदा जनवादी क्रान्ति गर्न सकेन, पुँजीवादी जनवादी क्रान्ति गर्यो। 62-63 क्रान्ति भनेको पुँजीवादी जनवादी क्रान्ति। त्यसो हुनाले पुँजीवादी जनवादी क्रान्तिले पनि सामन्तवादलाई चाहिँ उच्छेद गर्यो। दलाल नोकरशाह पुँजीवाद आदि त्यसलाई त केही पनि छुनै सकेन त्यसले। त्यसैले सामन्तवाद समाप्त भएको हुनाले हामीले यसलाई क्रान्ति भनेका छौँ। यो क्रान्ति चाहिँ हो। यसले आर्थिक आधारमा पनि र यसको अधिसंरचनामा पनि एउटा परिवर्तन ल्यायो। त्यसकारणले यो क्रान्ति। अब जुन दिन हामीले पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गर्यौँ त्यसै दिनबाट समाजवादी क्रान्ति र रूपान्तरणको नयाँ युगमा आएका छौँ हामीहरू। अब यो नयाँ युग अनुरूप नेपाली समाजको ठिक विश्लेषण हामीले गर्नु पर्यो। वर्ग विश्लेषण, अन्तर्विरोधहरूको विश्लेषण, प्रधान अन्तर्विरोध हामीले ठिक ढङ्गले निर्क्युल गर्नु पर्यो हैन। प्रधान प्रतिद्वन्द्वीको प्रधान वर्गीय अन्तर्विरोध र प्रधान राजनीतिक अन्तर्विरोध के हो अहिले त्यो कुरालाई ठिक ढङ्गले निर्क्युल गर्नु पर्यो। धेरै बहस छलफल गरेर हामीले दस्तावेज पारित गरेका छौँ। दस्तावेज त्यही अंश अन्तर्गत प्रकाशित भइरहेका छन् कि छैनन् भन्ने प्रश्नहरू अहिले उठिरहेका छन्। त्यो त्यही ढङ्गले प्रकाशित भयो भने यो पार्टीको वैचारिक रूपान्तरण बडो वेगमय ढङ्गले अगाडि बढ्नेछ। हेर्नुहोस्, तर त्यो कुरामा तलमाथि भइदियो भने समस्या आउन सक्छ। हामी अगाडि बढिरहेको अब भनेको वैज्ञानिक समाजवादको बाटोमा हो। हामी अब बहुदलीय जनवादमा होइन। बहुदलीय जनवाद भने पनि, नयाँ जनवाद भने पनि, लोक जनवाद भने पनि, जनताको जनवाद भने पनि त्यो अघिल्लो युगका कुराहरू। तिनीहरूले ऐतिहासिक भूमिका निर्वाह गरेर गइसक्यो। अब वैज्ञानिक समाजवाद हामी त्यो चरणमा छौँ। त्यहाँबाट पछाडि फर्किन सकिँदैन। यसकारणले अब वैज्ञानिक समाजवाद प्राप्त गर्नको लागि हामी अगाडि बढ्दैछौँ भनेपछि हामीले यति बेलाका यो समाजवादका अनेक खालका फन्डाहरू पनि छन् अहिले। ती फन्डाहरूलाई पनि चिन्नु पर्यो हामीले। कसैले बहुदलीय समाजवाद भन्छ, यो समाजवादको एउटा फन्डा मात्रै, त्यो वैज्ञानिक समाजवाद होइन। कसैले अब यो प्रजातान्त्रिक समाजवाद भन्छ, यो अर्को फन्डा हो। यो अन्तर्राष्ट्रिय पुँजीवादले निकालेको, यो सोसलिस्ट इन्टरनेसनलले निकालेको फन्डा हो। काङ्ग्रेसले 12 सालमा हामी प्रजातान्त्रिक समाजवादी हुन्छौँ भने त्यही फन्डाकै नक्कल बाहेक केही पनि होइन। त्यही नक्कल पनि छोडिसक्यो, त्यो पनि लागू गर्न सकेन, अङ्गीकार गर्न पनि सकेन। र यो तपाईँ यो पुँजीवादी जनवादी क्रान्ति जो 62-63 मा भयो, अहिले 19 वर्ष हो। नेपालको स्थिति हेर्नुहोस् त, राजनीतिक रूपले पनि कुनै स्थिरता छैन। दुई पार्टीको अहिले अधिनायकत्व छ, सरकार छ, तर देशमा स्थिरता छैन। एउटा ऐन विधिपूर्वक ल्याएर पास गर्न सक्ने हुती त्यो सरकारसँग छैन। अध्यादेश लिएर आउँछ। अब त्यो अध्यादेश पनि पास हुन्छ कि हुँदैन, म हुने सम्भावना देखिरहेको छैन। फेल भयो भने यो सरकार के हुन्छ, के गर्छ त? यस प्रकारका अस्थिरताहरूबाट यो राष्ट्र गुज्रिरहेको छ। राजनीतिक रूपमा पनि, आर्थिक रूपमा देश भयावह सङ्कटतर्फ जाँदैछ। तपाईँ कृषि हेर्नुहोस्, गतिहीन छ। कृषकहरूले उब्जनी गरेका कुनै चिजहरूको सही मूल्य उनीहरूले प्राप्त गर्न सकेका छैन। यहाँसम्म कि बजार पनि प्राप्त गर्न सकेका छैन। बरु विदेशी सामानहरू ल्याएर, कृषि उपजसँग सम्बन्धित पनि विदेशी सामानहरू, मालहरू ल्याएर यहाँका किसानहरूलाई चाहिँ अझै बढी अप्ठ्यारोमा पार्ने कार्यहरू चाहिँ भइरहेका छन्। कृषिमा आधुनिकीकरण, यान्त्रिकीकरण कथा मात्रै हो। कम्युनिस्ट आन्दोलनले 70 वर्ष उठायो कुरा। हामी सत्तामा गयौँ भने भूमि सुधार गर्छौँ, कृषि क्रान्ति गर्छौँ, राष्ट्रिय औद्योगिकीकरण गर्छौँ, सारा चिज भने होइन। शिक्षा स्वास्थ्यमा आमूल परिवर्तन गर्छौँ। कम्युनिस्ट पार्टीको एउटा नेता अहिले पनि प्रधानमन्त्री छ।
कहाँ गए ती कुरा? पटक पटक यो संविधान बनिसकेपछि पनि कम्युनिस्ट पार्टीकै नेताहरू सरकारमा गएको अवस्था छ। संविधान बन्नुभन्दा अगाडिको कुरा त अब कसैले गरेन भने पनि हामी त संविधान बनाउने अवस्थामा थियौँ भनेर यसले सुख पाउँछ। तर त्यसपछिका सरकारले त सुख पाउँदैन। त्यसकारणले अहिले देश आर्थिक रूपले पनि भयावह सङ्कट, झन् पराधीन हुँदैछ देश, विदेशीहरूको पन्जामा पर्दैछ। राष्ट्रियता हेर्नुहोस् कति खतरनाक ढङ्गले चाहिँ गइरहेको छ। अहिलेसम्म पनि हामीले हाम्रो देशको भूभाग हाम्रो हो भनेर त्यो ढङ्गले पनि पहल कदमी गर्न सकेको अवस्था छैन। विदेशीहरूको सेना बसिरहेछ, विदेशीहरूले बकाइदा हाम्रो देशमा चाहिँ सडक निर्माण गरेर हिँडिरहेछ। हामी चुपचाप छ। समाजवादी प्रेसका साथीहरू तपाईँहरू पनि चुपचाप हुने हो। यस्ता कुराहरू विचार गर्नुहोस्। देश रहेन भने के हुन्छ? हाम्रो देशको सीमा भनेको पूर्वमा टिस्टा नदी र पश्चिममा सतलज नदी नै हो। अङ्ग्रेजले हामीमाथि थोपरेको सुगौली सन्धिमा हामीले सही गरेर देश बचाउनुको निम्ति त्यो सही गरेको पुर्खाहरूले। तर त्यो एकीकृत नेपालको भूमि त नेपालकै हो नि। आखिर ब्रिटिसहरूले छोडेर गए, पछि हट्न बाध्य भए। पछि हटेपछि त त्यो भूभाग त नेपालको हुनुपर्थ्यो नि। तर छिमेकीहरूले कब्जा गरे। त्यसकारणले यी अनेक प्रश्नहरू हाम्रा सामु अहिले पनि जिउँदैछन्। अनि त्यहाँमाथि सुगौली सन्धिले ब्रिटिसहरूले अङ्ग्रेजहरूले त्यो त्यत्रो एउटा चाहिँ भयानक युद्धपछि गरेको सन्धिबाट प्राप्त भएको भूभागलाई समेत कब्जा गर्नको लागि छिमेकीहरू आउँदैछन् भने यो विस्तारवादी, अतिक्रमणकारी, साम्राज्यवादी के भने यसले? यो अतिक्रमण। यस्ता कुराहरूको नेपाली जनताले दृढतापूर्वक विरोध गर्नुपर्छ र यो समाजवादी प्रेस सङ्गठनले यस्ता कुरा निरन्तर हामीले विरोध गर्न सक्नुपर्छ। यो भण्डाफोड गर्न सक्नुपर्छ। नत्र यो देशको माया गर्छु भन्नेहरूको के अर्थ हुन्छ? खोस्रा मायाको के अर्थ छैन। माया साँचो अर्थको माया गर्नुपर्छ। त्यसो हुनाले हाम्रो देशको राष्ट्रियता झन्झन कमजोर हुँदैछ। त्यसपछि एकपछि हामीले अब एमसिसी पास गर्यो। यो अर्को राष्ट्रियताका विरुद्धको कदम हो। यो अमेरिकी साम्राज्यवादको रणनीति अन्तर्गत हाम्रो देश झुक्न पुग्यो। झुक्यौँ हामी राष्ट्रियताको सवाल। अझ अगाडि बढेर हामीले हिजो अस्ति भर्खर एउटा देशको राजदूतावासलाई 20 करोडका योजनाहरू लागू गर्न पाउने अर्को सम्झौतामा हस्ताक्षर गर्यो। अब हाम्रो देशको फाइनेन्स मिनिस्ट्री को हुन्छ? हाम्रो फाइनेन्स मिनिस्ट्रीले योजना दिन्छ कि एउटा देशको चाहिँ दूतावासले योजना दिन्छ? कहाँ जाने नेपाली जनता? यो विडम्बनापूर्ण लज्जास्पद कुरा हो। यस्ता कुराहरूको हामीले विरोध र भण्डाफोड गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? के हो नेपालको स्वतन्त्रता? के हो सार्वभौम सत्ता भने? केमा रहन्छ सार्वभौम सत्ता? हामी स्वतन्त्र छौँ, हामी सार्वभौम छौँ गीत गाएर त हुँदैन, व्यवहारमा हुनु पर्यो। यस्ता कुराहरूमा हाम्रो देश चुकिरहेको छ। यो देशका शासकहरू चुकिरहेका छन् लज्जास्पद सम्झौताहरू गरेर। त्यसो हुनाले राष्ट्रियता झन्झन खतरामा पर्दै गइरहेको छ। अर्थतन्त्र त छँदैछ, संस्कृतिमा समेत वैदेशिक अतिक्रमण व्याप्त हुँदै गएको छ। संस्कृतिमा समेत। र अब सांस्कृतिक हिसाबले नै गाउँ गाउँमा लडाइँ पर्ने हो कि भन्ने खतरा बढ्दो छ। त्यसो हुनाले हामीले हाम्रो राष्ट्रिय संस्कृति के हो, त्यो राष्ट्रिय संस्कृतिको उद्गम के हो, यसका एलिमेन्टहरू के हो, यो चिजलाई फेदैदेखि विकसित गरेर आउन सक्नुपर्छ। तब मात्रै हामी हाम्रो राष्ट्रियतालाई, हाम्रो संस्कृतिलाई, हाम्रो समग्र सामाजिक
परम्परालाई हामी ठिक ढङ्गले विकास गरेर लिएर जान सक्छौँ र यो धारासँग हाम्रो समाजवादी आन्दोलनलाई गाँसेर अगाडि बढ्न सक्छौँ। जबसम्म हाम्रो देशको आफ्नै ऐतिहासिक विकासको प्रवाहसँग समाजवादी आन्दोलनलाई गाँस्न सक्दैन, गाँसेर अगाडि बढ्न सक्दैन, तबसम्म समाजवादी क्रान्ति पनि सम्पन्न गर्न सकिँदैन। हिजो हामीले जनवादी क्रान्तिको बेलामा 58 वर्ष लगाएर जुन क्रान्ति सम्पन्न गरेका छौँ, बडो अमूल्य अनुभवहरू प्राप्त भएका छन्। ती अनुभवहरू आफ्ना आफ्ना ढङ्गले व्याख्या भइरहेका छन्। त्यसको कुनै एउटा सामूहिक निचोड हामीसँग छैन। मैले व्याख्या गर्दा म एक ढङ्गले गरौँला, अर्को कुनै नेताले व्याख्या गर्दा अर्को ढङ्गले गर्नु होला। अब कार्यकर्ता नयाँ कार्यकर्ताले केलाई चाहिँ विश्वास गर्ने समस्या। त्यसो हुनाले आन्दोलनमा हामीले हिँड्दैछ पाइला मेट्दैछ गरेर हुँदैन। हामीले जति काम गर्दैछौँ अनि समप पनि गर्नु, समीक्षा गर्दाखेरि के ठिक के बेठिक त्यो दुइटै छुट्याउनु पर्यो, तब मात्रै हामी ठिक दिशामा अगाडि बढ्न सक्छौँ। त्यसो हुनाले अब यो देशमा यो 20 वर्षमा अहिले हाबी को छ भन्दाखेरि दलाल पुँजीवादको हाबी छ। दलाल पुँजीवाद चाहे तपाईँ उद्योग क्षेत्रमा हेर्नुहोस् त्यही हाबी छ, व्यापारमा हेर्नुहोस् त्यही हाबी छ, प्रशासनमा हेर्नुहोस् त्यही हाबी छ। मन्त्रालय यो एउटा सरकारको स्थितिमा हेर्नुभयो भने तिनीहरूले नै घुमाइरहेका छन्। हरेक दिन रात आधा रातमा 2 बजीतिर पनि त्यस्तै मान्छेहरूसँग वार्ता भएको सुनिन्छ। त्यसो हुनाले हाम्रो देश अहिलेको अवस्थामा दलाल पुँजीवादको रङ्गभूमि भएको छ, यो क्रीडाभूमि भइरहेको छ। त्यसका पछाडि साम्राज्यवाद छ। त्यसो हुनाले हाम्रो देश जुन ढङ्गले सङ्कटमा फस्दैछ, यसलाई यसबाट मुक्त गर्ने, शोषणबाट मुक्त गर्ने एउटै उपाय समाजवाद हो। विभेदबाट मुक्त गर्ने एउटै उपाय समाजवाद हो। अहिले जुन प्रकारको भ्रष्टाचार व्याप्त छ राष्ट्रव्यापी रूपमा, त्यसबाट मुक्त गर्ने पनि उपाय समाजवाद नै हो। आज बेरोजगारीले ग्रस्त छ देश। हरेक दिन हाम्रा युवाहरूको ठुलो सङ्ख्या, हजारौँको सङ्ख्या विदेशतिर जान विवश छ। हिजो नेकपा बन्दाखेरिका ती 10 लाख सदस्यहरू जुन हुन्, तिनीहरूमध्ये कैयौँ मान्छेहरू खाडी गए, मलेसिया गए र कतिपय मान्छे बाकसमा भित्र बन्द भएर फर्किसके। यो हालत, यसको जिम्मेवार को हो? कसले जिम्मेवारी लिन्छ? अनि अब पनि हामीले ठिक वैचारिक राजनीतिक दिशा लिन सकेनौँ, नीति लिन सकेनौँ र ठिक कार्यक्रम लिएर अगाडि बढ्न सकेनौँ, सबैलाई समेट्ने फराकिलो अँगालो लिएर अगाडि बढ्न सकेनौँ भने हामी एकपछि अर्को जनताको, युवाहरूको श्रृङ्खलाको जीवनलाई बर्बाद गरिरहेका हुन्छौँ। त्यो अधिकार हामीलाई छ। यसो हुनाले पत्रकार साथीहरू, यति बेला दलाल पुँजीवाद र साम्राज्यवादले हाम्रो देशभित्र जे अपराधपूर्ण कामहरू गरिरहेका छन्, त्यसको भण्डाफोड गर्ने काम आजको समाजवादी प्रेस सङ्गठनको सबभन्दा पहिलो काम। र दोस्रो, यो सारा उत्पीडनबाट मुक्ति पाउने बाटो के हो? समाजवाद। त्यो समाजवादको पक्षमा हामीले व्यापक रूपले जनसमुदायलाई शिक्षित गर्ने, एकदम अनुकूल किसिमका सरल किसिमका सामग्रीहरू निर्माण गरेर शिक्षित गर्ने, उत्प्रेरित गर्ने, आन्दोलनको निम्ति अगाडि बढाउने यो काममा तपाईँ हामीले लाग्न सक्नुपर्छ। त्यो लाग्ने क्रममा अहिले हाम्रो विश्व प्राविधिक रूपले धेरै नै उचाइमा आइसकेको छ। अब यति धेरै प्रविधिको विकास भइसकेको छ कि हामी सिङ्गो देशलाई बेष्टित गरेर एउटा कार्यक्रम गर्दा सिङ्गै हामी 77 जिल्लालाई बेष्टित गर्ने ढङ्गले कार्यक्रम गर्न सक्छौँ। यही अहिले चलिरहेको कार्यक्रम हामीले अब लाइभ गर्दाखेरि सिङ्गो देश विदेश आदिमा हाम्रो पुगिरहेको छ। त्यसो हुनाले प्रविधि जुन ठाउँमा आएको छ त्यस हिसाबले पनि हामीले हाम्रो पत्रकारितालाई समुन्नत गर्ने र समाजवादको पक्षमा, दलाल पुँजीवाद र साम्राज्यवादको विरुद्धमा हामीले हाम्रो पत्रकारितालाई अगाडि बढाउन सक्नुपर्छ। त्यो सक्ने कुराहरूमा हाम्रो समाजवादी प्रेस सङ्गठन अगाडि बढोस् र
हर सङ्गठनभित्र विकार विकृति हुन्छ नि, त्यो विकार विकृति का विरुद्ध हामीले जुझ्नुपर्ने हुन्छ। पार्टीले जहिले पनि दक्षिणपन्थी अवसरवाद र उग्र वामपन्थी भड्काउ आदिका विरुद्ध लड्नुपर्ने हुन्छ, तब चाहिँ पार्टीको विकास हुन्छ। हामी विभिन्न किसिमले अवसरवादका विरुद्ध लड्दै आएका छौँ। अब कुन बेलामा कुन चाहिँ अन्तर्विरोध प्रदान हो र को हाम्रो प्रहारको निशाना हो भन्ने कुरा बुझिएन भने हामी जो मुख्य प्रतिद्वन्दी छ त्यसैको बुइमा चढेर हिँडिरहेका हुन्छौँ। हेर्नु, अहिले नेकपा एमालेको नेतृत्वलाई हेर्नुहोस् त, एमालेको आखिर मुख्य प्रतिद्वन्दी को हो त? हेर्नुहोस्, काङ्ग्रेसै हो, तर काङ्ग्रेसको बुइमा चढेर हिँड्नु बाध्य छ। हिजो माओवादीले पनि त्यही गर्यो, हामी पनि त्यसैमा लाग्यो। एउटा अब त हामीले सिक्यौँ कि जस्तो लागेको छ। अब त्यो खालका गल्तीहरू हामीले गर्नु हुँदैन। हामीले वास्तवमा क्रान्तिकारी बाटो, क्रान्तिकारी नीति, क्रान्तिकारी अडान लिएर अगाडि बढ्यौँ भने मात्रै वास्तवमा समाजवाद प्राप्तिको एउटा वैचारिक आधारहरू तयार पार्दै हामी सङ्गठन निर्माण गर्दै अघि हाम्रो महासचिव कमरेड घनश्याम भुषालले भने जस्तो सङ्घर्षको सिर्जना गर्न पनि सक्छ। तर हामीले चेतनालाई ध्यानमा दिन सकेनौँ, सङ्गठन निर्माण गर्ने कुरालाई ध्यान दिन सकेनौँ भने सङ्घर्षको कुरालाई पनि अगाडि बढाउन अप्ठ्यारो हुन्छ। त्यसैले हामीले चेतना, सङ्गठन, सङ्घर्ष यी तीनटा कुराहरूलाई ठिक ढङ्गले अगाडि बढाएर मात्रै हामी लक्ष्यतर्फ अगाडि बढ्न सक्छौँ। यो कुरालाई समेत ध्यानमा राखेर हाम्रो यो समाजवादी प्रेस सङ्गठन अगाडि बढोस्, विगतमा भएका कमी कमजोरीहरू जे हुन् त्यो कुराहरूबाट गहन ढङ्गले शिक्षा लिने काम गर्नुहोस् र आगामी दिन विश्वव्यापी रूपमा भन्ने हो भने अब साम्राज्यवादको हर हिसाबले साम्राज्यवाद कमजोर हुँदै जाँदैछ र साम्राज्यवाद बढीभन्दा बढी आम विश्व जनता र राष्ट्रहरूबाट अलग थलग हुँदै गइरहेको छ र समाजवाद बलियो हुँदै गइरहेको छ। त्यसो हुनाले अब विश्वमा समाजवादको पक्षमा हर देशभित्र आफ्नो राष्ट्रिय स्वाधीनता स्वतन्त्रताका निम्ति शोषण, अन्याय र अत्याचारका विरुद्धमा सङ्घर्षका नयाँ नयाँ लहरहरू सिर्जना हुनु अब अनिवार्य छ। अब स्वयं अमेरिकामा आन्दोलन हुनेवाला छ। अब ट्रम्पको यो 5 वर्ष शासन सुरुमै यसका लक्षणहरू हेर्दाखेरि स्वयं अमेरिकाभित्र आन्दोलन विकास हुने सम्भावनाहरू बढ्दैछ। युरोपमा त्यही हुनेवाला छ। युरोप र अमेरिकाले 500 वर्ष तेस्रो विश्वलाई लुटेका छन्। त्यो लुटको राज्य अब अलग थलग हुँदैछ। अब तेस्रो विश्व बिउजेको छ र अहिले ब्रिक सङ्गठन जुन ढङ्गले विकास गरिरहेको छ त्यो ब्रिक सङ्गठन वास्तवमा अब विश्वको एउटा निर्णायक सङ्गठनको रूपमा विकास हुने सम्भावना छ। यसो हुनाले विश्व बदलिरहेको छ, विश्व अनुकूल ढङ्गले पनि बदलिरहेको छ। यद्यपि यो विश्वमा अहिले पनि विध्वंस पनि भइरहेको छ, रूपान्तरण पनि भइरहेको छ, उथल पुथल पनि भइरहेको छ, परिवर्तन पनि भइरहेको छ। दुईटै प्रवृत्तिहरू छन्, तर बिस्तारी बिस्तारी अब एउटा सकारात्मक प्रवृत्ति चाहिँ प्रबल हुने सम्भावनाहरू बढ्दो छ। यस्तो अवस्थामा तपाईँहरूको यो भेला भएको छ। यो भेलाले अवश्यमेव एउटा राम्रा निर्णयहरू गरेर देशको समाजवादी प्रेस कार्यलाई अत्यन्त प्रबल ढङ्गले क्रान्तिकारी गतिका साथ अगाडि बढाउने छ भन्ने आशा र अपेक्षा गर्दै तपाईँहरूको हरेक दिन यो अग्रगति र प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।